निम्न माध्यमिक र अध्यापन अनुमति पत्रको तयारी गरिराख्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत तथा अभिवादन छ। एकाइ 7 शैक्षिक सुशासन र नेतृत्व अन्तर्गत 7.3 विद्यालयको अभिलेख व्यवस्थापन र प्रयोग, विद्यालयको अभिलेख व्यवस्थापन र प्रयोग सम्बन्धी महत्त्वपूर्ण नोट तथा सम्भावित वस्तुगत प्रश्नहरू लिएर उपस्थित भइसकेका छौँ। ढिलो नगरिकन विषयवस्तुमा प्रवेश गरौँ। अभिलेखको परिचय। हामी अभिलेखलाई अंग्रेजीमा रेकर्ड भन्ने गर्छौं। अंग्रेजीमा रेकर्ड भन्ने गर्छौं, जुन रेकर्ड शब्द ल्याटिन भाषाको रेकर्डारीबाट आएको पाइन्छ। रेकर्ड शब्द ल्याटिन भाषाको रेकर्डारीबाट आएको पाइन्छ, जसको शाब्दिक अर्थ टु किप मेमोरी, स्मरण राख्नु भन्ने हुन्छ। कार्यालयको कार्य सम्पादनको सिलसिलामा सिर्जना भएका, भविष्यमा प्रयोगमा ल्याउन सकिने तथा प्रमाणका रूपमा रहने तथ्य वा सूचनाहरूको औपचारिक लेखोट नै के हो? अभिलेख हो। सबै प्रकारका सूचनामूलक दस्तावेजहरू जसका कानुनी आधारहरू हुन्छन् र जो निर्णय प्रक्रियामा उपयोगी हुन सक्छन्। सूचनामूलक दस्तावेजहरू कानुनी आधार भएका र निर्णय प्रक्रियामा उपयोगी हुन सक्ने दस्तावेजहरूलाई नै हामी के भन्छौं? अभिलेख भनेर भन्छौं। जस्तै चिठी पत्र, पुस्तक, कागजात, नक्सा, ध्वनि संकेत, फिल्म, भिडियो, कम्प्युटरीकृत कपी इत्यादि। अभिलेख लिखित, सांकेतिक र रेकर्डेड हुन सक्छ। यो श्रव्य दृश्य पनि हुन सक्छ। यति कुराहरूबाट अभिलेखको परिचय हामी बुझ्न सकिहाल्छौं। अब अभिलेख व्यवस्थापन के हो त? कार्यालयमा सिर्जना भएका वा प्राप्त भएका चिठी पत्र, फिल्म, भिडियो, कागजात आदिलाई तिनको विषय, प्रकृति, समय र महत्त्वका आधारमा संकलन, प्राथमिकीकरण गरी व्यवस्थित गर्ने कार्यलाई अभिलेख व्यवस्थापन भनिन्छ। अभिलेख प्राप्ति र सिर्जनादेखि आवश्यक कागजातलाई व्यवस्थित रूपमा राख्ने र अनावश्यक कागजातलाई ढुल्याउने सम्मका सम्पूर्ण कार्यहरूको समष्टि के हो त? अभिलेख व्यवस्थापन हो। बाह्य कार्यालय तथा स्रोतबाट प्राप्त सूचना तथा चिठी पत्रको दर्ताबाट सुरु हुन्छ। अभिलेखका गुण वा विशेषता। अभिलेख विशिष्ट हुनुपर्छ, समयमा अध्यावधि गरिएको हुनुपर्छ, भरपर्दो तथा विश्वसनीय हुनुपर्छ, समय सान्दर्भिक हुनुपर्छ, संक्षिप्त र सूचनामूलक हुनुपर्छ, प्रमाणको रूपमा प्रयोग गर्न सकिने हुनुपर्छ। अभिलेख स्वाभाविक हुनुपर्छ, असम्भव हुनु हुँदैन। विषय र महत्त्वको आधारमा वर्गीकृत हुनुपर्छ, खोजेको समयमा सजिलै पाइने हुनुपर्छ, कम खर्चिलो, वैज्ञानिक तथा आधुनिक रूपमा व्यवस्थापन गरिएको हुनुपर्छ, विद्युतीय वा डिजिटल माध्यमको प्रयोग भएको हुनु पर्दछ। यी सबै के हुन् त? अभिलेखका गुण वा विशेषताहरू छन्। त्यस्तै सहज प्राप्ति, बोधगम्य, सुनियोजित, मितव्ययी, वर्गीकृत, यथार्थ, सामयिक, यी सबै के हुन् त? अभिलेखका गुण वा विशेषताहरू रहेका छन्। अभिलेख व्यवस्थापनका विधि वा तरिका। फाइलिङ गरेर, प्रतिवेदन तथा रजिस्टर, माइक्रोफिल्म, संग्रहालय, अभिलेखालय, वेब पेज, कम्प्युटर, यी सबै तरिकाबाट विधिबाट हामी चाहिँ अभिलेखलाई व्यवस्थापन गर्न सकिहाल्छौं। अभिलेखका प्रकारहरू। नेपालको सार्वजनिक प्रशासनमा अभिलेखको वर्गीकरण सरकारी कागजात ढुल्याउने ऐन 2027 ले व्यवस्था गरेको पाइन्छ। नेपालको सार्वजनिक प्रशासनमा अभिलेखको वर्गीकरण सरकारी कागजात ढुल्याउने ऐन 2027 ले गरेको व्यवस्था। 1. अति महत्त्वपूर्ण अभिलेख कहिल्यै ढुल्याउन नहुने वा नष्ट नगरिने अभिलेखहरू। वैदेशिक सन्धि सम्झौता, देशको नक्सा र सीमा सम्बन्धी कागजात, अदालती फैसला, लाल मोहर लागेका कागजात, मन्त्री परिषदका निर्णयहरू, यी सबै के हुन् त? अति महत्त्वपूर्ण अभिलेखहरू हुन्। 2 मा महत्त्वपूर्ण अभिलेख निश्चित अवधि 10 देखि 20 वर्षसम्म राख्नुपर्ने। 10 देखि
20 वर्षसम्म राख्नुपर्ने अर्थात् 20 वर्षपछि ढुल्याउन मिल्न सक्ने वित्तीय विवरण, ठेकापट्टा सम्बन्धी कागजात, बोलपत्र सम्बन्धी, राहदानी मूल किताब यी सबै अभिलेखहरू महत्त्वपूर्ण अभिलेख अन्तर्गत पर्दछन्। 3 उपयोगी अभिलेख। उपयोगी अभिलेख 1 वर्षदेखि 10 वर्षसम्म राखिने 1 वर्षदेखि 10 वर्षसम्म राखिने अर्थात् 10 वर्षपछि ढुल्याउन सकिने दैनिक कार्य सञ्चालनमा पत्राचार गरिएका कागजपत्रहरू, वार्षिक प्रतिवेदन, बिल, भरपाई यी सबै के हुन्? उपयोगी अभिलेख अन्तर्गत पर्दछन्। अनावश्यक साधारण अभिलेख। अनावश्यक वा साधारण अभिलेख भविष्यमा खासै महत्त्व नराख्ने, सामान्यतः 1 वर्षपछि ढुल्याउन सकिने ऐन, नियम, आदेश, सूचनाको मस्यौदा पत्र र सो तयार गर्दा गरिएका लेखापढी, निमन्त्रणा कार्ड, शुभकामना कार्ड, दैनिक तथा मासिक प्रतिवेदनहरू, बिदा फारमहरू आदि चाहिँ साधारण अभिलेख अन्तर्गत पर्ने गर्दछन्। अब अभिलेख व्यवस्थापन चक्र। अभिलेख व्यवस्थापन चक्र कार्यालयमा अभिलेखको उत्पादन, सिर्जना तथा प्राप्ति, प्राथमिकीकरण, वर्गीकरण र प्रशोधनदेखि आवश्यक कागजातको सुरक्षित व्यवस्थापन र अनावश्यक कागजातको ढुल्याई गर्ने सम्मको समष्टिगत प्रक्रियालाई अभिलेख व्यवस्थापन चक्र भनिन्छ। कार्यालयमा अभिलेखको उत्पादन, सिर्जना तथा प्राप्ति, प्राथमिकीकरण, वर्गीकरण र प्रशोधनदेखि आवश्यक कागजातको सुरक्षित व्यवस्थापन र अनावश्यक कागजातको ढुल्याई गर्ने सम्मको समष्टिगत प्रक्रियालाई अभिलेख व्यवस्थापन चक्र भनिन्छ। अभिलेख व्यवस्थापनका चक्रलाई सर्टकटमा छोटो रूपमा चाहिँ हामी चाहिँ कार्य भनेर पनि भन्छौँ। सीबाट क्रिएसन, सिर्जना, एबाट एडमिनिस्ट्रेसन, उपयोग, आरबाट रिटेन्सन, अभिलेखीकरण र डीबाट डिस्पोजल, ढुल्याउने यी सबै के हुन्? अभिलेख व्यवस्थापनका चक्रहरू हुन्। फाइलिङको परिचय कागजातलाई प्राथमिकताका आधारमा वर्गीकरण गरी उचित व्यवस्थापन गर्ने कार्य नै फाइलिङ। कागजातलाई प्राथमिकताका आधारमा वर्गीकरण गरी उचित व्यवस्थापन गर्ने कार्य नै फाइलिङ हो। गरी कार्यालयमा दैनिक रूपमा प्राप्त हुने चिठी पत्र, लिखत र कार्यालयमा दैनिक रूपमा प्राप्त हुने चिठी पत्र, लिखत, टिप्पणी र अन्य महत्त्वपूर्ण कार्यालयीय कागजात आदिको भविष्यमा आवश्यक पर्दा तुरुन्त प्राप्त गर्न सक्ने गरी व्यवस्थित, वैज्ञानिक एवं क्रमबद्ध रूपमा अभिलेख राख्ने कार्यलाई फाइलिङ भनिन्छ। सुरक्षा, शीघ्रता, लचकता, सरलता, मितव्ययिता, अनुक्रमिका आदि असल फाइलिङ प्रणालीमा हुनुपर्ने गुणहरू हुन्। फाइलिङका प्रकार कागजातहरू सुरक्षित हुने गरी फाइलमा मिलाएर राख्ने कार्य फाइलिङ हो। फाइलिङ विभिन्न तरिकाले राख्न सकिन्छ। तार फाइलिङ, बाकस फाइलिङ, धरातलीय फाइलिङ, ठाडो फाइलिङ आदि तरिकाले पनि कागजपत्र फाइलमा सुरक्षित राख्न सकिन्छ। सामान्यतः फाइल निम्न तरिकाले अवलम्बन गर्ने गरिन्छ। फाइलहरू निम्न तरिकाले अवलम्बन गरी 1 मा वर्णानुक्रम फाइलिङ। यस फाइलको नाम नेपाली वर्णमाला क, ख, ग वा अंग्रेजी ABC को क्रममा राखिन्छ। जस्तै कृषि सामग्री कम्पनी लिमिटेड कबाट, खाद्य संस्थान खबाट। 2 संख्यात्मक फाइलिङ। यसमा फाइलमा 1, 2, 3 संख्या लेखेर कागजपत्र मिलाएर राखिन्छ। संकेत कार्ड सोही अनुसार तयार गर्नु पर्दछ। 3 विषयगत फाइलिङ। यसमा कागजपत्रको विषय अनुसार फाइल बनाएर राखिन्छ। जस्तै कम्प्युटर सम्बन्धी कागजपत्र कम्प्युटर नामको फाइल खडा गरेर राखिन्छ। 4 भौगोलिक फाइलिङ। यसमा भौगोलिक क्षेत्र अनुसार फाइल खडा गरिन्छ। अञ्चल, जिल्ला, नगरपालिका आदिको नाम लेखेर फाइल तयार गरिन्छ। अब फाइलिङका विधि पद्धति प्रणालीहरू यसमा चाहिँ परम्परागत फाइलिङ पद्धति पनि छन्, आधुनिक फाइलिङ पद्धति पनि छन्। परम्परागत फाइलिङ पद्धति अन्तर्गत पोके फाइलिङ सेतो कपडामा पोको पारेर कागजपत्रहरू राख्ने तरिका। तार फाइलिङ पहिले भित्तामा तार गाडेर मिट्टी मिलाएर कागजातहरू राख्ने तरिका। खोपे फाइलिङ एउटा अलमारीमा
26 वटा खोपा बनाई 26 वटा खोपा बनाई प्रत्येक खोपामा ए देखि जेड सम्मका वर्णानुक्रम अक्षरहरू टाँसिन्छ र सोही आधारमा चाहिँ फाइलहरू राखिन्छ। कार्डबोर्ड फाइलिङ यसमा चाहिँ फुल स्केप साइजको तर मोटो कार्डबोर्ड कागजको दुई किनाराको बीच भाग जहाँबाट कागज दुई टुक्रा हुन्छ यसको तल्लो भागमा एउटा सेतो फिता लागेको हुन्छ। कार्डबोर्ड फाइलिङ मोटो कागजको दुई किनाराको बीच भाग जहाँबाट कागज दुई टुक्रा हुन्छ यसको तल्लो भागमा एउटा रातो फिता पनि लागेको हुन्छ। यस फाइलमा मिति अनुसार कागजहरू एक एक गरी पल्टिएको अवस्थामा राखेर त्यसैमा मिलाई रातो फिताले बाँधेर बन्द गरिन्छ। महत्त्वपूर्ण फाइलहरूको हकमा यस्तो विधि अवलम्बन गर्ने गरिन्छ। कार्डबोर्ड फाइलिङ प्रणालीमा महत्त्वपूर्ण कागजहरू फाइलहरूको व्यवस्थापन गर्ने गरिन्छ। प्रतिलिपि पुस्तक प्रणाली कुनै पनि कार्यालय बाहिर पठाउने पत्रको प्रतिलिपि सङ्कलन बनाई फाइल राख्ने गरिन्छ। पत्रहरू अभिलेख गर्न एउटा बही पनि खडा गरिन्छ। त्यस्तै आधुनिक फाइलिङ पद्धति समतल फाइलिङ वा होरिजेन्टल फ्ल्याट। यस प्रणालीमा कागजपत्रलाई फोल्डरमा प्वाल पारी भुइँमा सुटाएर फाइलमाथि फाइल राख्ने गरिन्छ। ठाडो फाइलिङ भर्टिकल फाइलिङ यस प्रणालीमा फाइलहरूलाई दराज वा र्याकमा ठड्याएर एक पछि अर्को गर्दै राखिन्छ। इन्डेक्स फाइल पनि प्रयोग गर्ने गरिएको पाइन्छ। छड्के फाइलिङ लेटरल फाइलिङ यस प्रणालीमा फाइलहरूलाई एक आपसमा जोडिएको विशेष घर्रा वा तख्तामा झुन्ड्याएर राखिन्छ। दराजको घर्राहरूमा फोल्डरहरू काँटीको सहायतामा झुन्ड्याइन्छ। प्रत्येक फोल्डरमा शीर्षक होल्डर लगाइन्छ। सोही शीर्षक होल्डरमा लेखिएको टाइटलको आधारमा आफूले खोजेको पत्र वा फाइल सजिलै पत्ता लगाउन सकिन्छ। चक्रे फाइलिङ सर्कल फाइलिङ घुमाउरो तख्तामा फाइलहरू छड्के वा तेस्रो पारेर राख्ने गरिन्छ। सामान्यतया तख्तामा घुमाउन मिल्ने गरी यो राखिएको हुन्छ। विद्युतीय फाइलिङ इलेक्ट्रिकल फाइलिङ कम्प्युटर प्रणाली मार्फत फाइलिङ गर्ने विधि हो। विद्यार्थीहरूको अभिलेख राख्ने तरिका सञ्चित अभिलेख विद्यार्थीका पारिवारिक आमा बुवाको नाम ठेगाना पेसा व्यवसाय भाषा आम्दानी लगायत उसको परिवारका कुराहरू आर्थिक भाषिक सामाजिक शैक्षिक पृष्ठभूमिका अभिलेखहरू राख्ने अभिलेख एउटा सञ्चित अभिलेख हो। त्यस्तै घटनावृत्त अभिलेख विद्यार्थीका जीवनमा घटेका महत्त्वपूर्ण घटनाहरूको अभिलेख विद्यार्थीका जीवनमा घटेका घटना विशेष वा महत्त्वपूर्ण घटनाहरूले आधार मानेर यो घटनावृत्त अभिलेख तयार पार्ने गरिन्छ। घटनावृत्त अभिलेखले कुनै घटना विशेषमा विद्यार्थीले देखाएको विशिष्ट व्यवहारका आधारमा विद्यार्थीको स्वभाव तथा व्यवहारमा आएको परिवर्तनको विश्लेषण गर्ने गरिन्छ। कार्य सञ्चिका अभिलेख विद्यार्थीले कार्य सम्पादन गरेका महत्त्वपूर्ण कार्यहरूको अभिलेख वा थप दर्ता। यो दर्ता के हो चलानी के हो त्यो पनि हामी बुझिराखौँ। दर्ता कार्यालयमा प्राप्त भएका चिठी पत्रहरूको अभिलेख राख्ने कार्यलाई दर्ता भनिन्छ। कार्यालयमा प्राप्त भएका चिठी पत्रहरूको अभिलेख राख्ने कार्य के हो दर्ता हो। पत्र दर्ता गर्दा पठाउनेको नाम र ठेगाना मिति विषय आदि कुराहरू उल्लेख गरिन्छ। चलानी कार्यालयबाट चिठी पत्रहरू अन्यत्र पठाउने समयमा पत्रहरूको अभिलेख राख्ने कार्यलाई चलानी भनिन्छ। कार्यालयबाट चिठी पत्रहरू अन्यत्र पठाउने समयमा पत्रहरूको अभिलेख राख्ने कार्यलाई चलानी भनिन्छ। पत्र चलानी गर्दा पत्र पठाउनेको नाम ठेगाना मिति विषय आदि उल्लेख गरिन्छ। पत्र कुनै व्यक्ति संस्था वा कार्यालयहरूमा जानकारी गराउने माध्यम के हो पत्र। यसको प्रकार पनि साधारण पत्र सामान्यतया 10 दिनमा तल्लो निकायले 10 दिनमा र माथिल्लो निकायले 7 दिनमा गर्नुपर्ने कार्यहरू। जरुरी पत्र आफूले गर्नुपर्ने भएमा 5 दिनभित्र र माथिल्लो निकायबाट गर्ने भए 2 दिनमा गर्नुपर्ने। तुरुन्त पत्र आफैले गर्ने भए आफैले र माथिल्लो निकायले गर्ने भए सोही दिन। गोप्य पत्र तथा अति गोप्य
गोप्य प्रमुखले रति गोप्यले लेखेको उसैले नै हेर्ने पत्रहरू यस शीर्षकबाट आउन सक्ने महत्त्वपूर्ण प्रश्नहरूलाई हेरौँ। अभिलेख भन्नाले के बुझिन्छ? अभिलेख भन्नाले के बुझिन्छ? क. कार्य सम्पादनको सिलसिलामा सिर्जना भएका सूचना। ख. भविष्यमा प्रयोगमा ल्याउन सकिने प्रमाण। ग. निर्णय प्रक्रियामा उपयोगी हुने सूचनामूलक दस्तावेजहरू। घ. माथिका सबै। अभिलेख भन्नाले के बुझिन्छ? माथिका सबै, जस्तै पुस्तक, कागजात, नक्सा, ध्वनि सङ्केत, फिल्म, भिडियो, कम्प्युटरकृत कपी आदि। अभिलेख लिखित, साङ्केतिक र रेकर्डेड हुन सक्छ। यो श्रव्य दृश्य पनि हुन सक्छ। कागजातलाई तिनको विषय, प्रकृति, समय र महत्त्वका आधारमा कागजातलाई तिनको विषय, प्रकृति, समय र महत्त्वका आधारमा सङ्कलन, वर्गीकरण, प्राथमिकीकरण गरी व्यवस्थित गर्ने कार्यलाई के भनिन्छ? क. अभिलेख। ख. अभिलेख व्यवस्थापन। ग. अभिलेखको चक्र। घ. दर्ता। कागजातलाई तिनको विषय, प्रकृति, समय र महत्त्वका आधारमा सङ्कलन, वर्गीकरण, प्राथमिकीकरण गरी व्यवस्थित गर्ने कार्यलाई के भनिन्छ? अभिलेख व्यवस्थापन भनिन्छ। अभिलेख प्राप्ति र सिर्जनादेखि व्यवस्थित गर्ने र अनावश्यक कागजातलाई ढुल्याउने सम्मका कार्यहरूको समष्टिगत कार्य के हो? अभिलेख व्यवस्थापन हो। अभिलेख व्यवस्थापनका विधि वा तरिकामा तलको कुन पर्दैन? अभिलेख व्यवस्थापनका विधि वा तरिकामा तलको कुन पर्दैन? क. फाइलिङ तथा कम्प्युटर। ख. प्रतिवेदन तथा रजिस्टर। ग. माइक्रोफिल्म तथा वेब पेज। घ. कार्ड। अभिलेख व्यवस्थापनका चक्रमा तलको कुन पर्दैन? कार्ड चाहिँ पर्दैन। यो अभिलेख व्यवस्थापनको चक्र हो। कार्ड भनेको अभिलेख व्यवस्थापनको चक्र हो। अति महत्त्वपूर्ण अभिलेखले तलका मध्ये कुन भनाइलाई पुष्टि गर्दछ? अति महत्त्वपूर्ण अभिलेखले तलका मध्ये कुन भनाइलाई पुष्टि गर्दछ? क. कहिल्यै पनि नष्ट नगरिने कागजात। ख. 10 देखि 20 वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजात। ग. 1 देखि 10 वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजात। घ. भविष्यमा खासै महत्त्व नराख्ने वा 1 वर्षपछि ढुल्याइने अति महत्त्वपूर्ण अभिलेखले तलका मध्ये कुन भनाइलाई पुष्टि गर्दछ? क. कहिल्यै पनि नष्ट नगरिने कागजात। वैदेशिक सन्धि सम्झौता, देशको नक्सा, सीमा सम्बन्धी कागजात, अदालती फैसलाहरू, मन्त्री परिषदका निर्णयहरू यी सबै चाहिँ अति महत्त्वपूर्ण अभिलेख अन्तर्गत पर्दछन्। निश्चित अवधि 10 देखि 20 वर्षसम्म सुरक्षित राख्नुपर्ने वित्तीय विवरण, ठेक्कापट्टा, बोलपत्र, राहदानी, मूल किताब जस्ता अभिलेखहरू कस्ता अभिलेख हुन्? निश्चित अवधि 10 देखि 20 वर्षसम्म सुरक्षित राख्नुपर्ने वित्तीय विवरण, ठेक्कापट्टा, बोलपत्र, राहदानी, मूल किताब जस्ता अभिलेखहरू कस्ता अभिलेख हुन्? क. अति महत्त्वपूर्ण अभिलेख। ख. महत्त्वपूर्ण अभिलेख। ग. उपयोगी अभिलेख। घ. अनावश्यक वा साधारण अभिलेख। 10 वर्षदेखि 20 वर्षसम्म सुरक्षित राख्नुपर्ने अभिलेखहरू कस्ता अभिलेख हुन्छन्? महत्त्वपूर्ण अभिलेख। उपयोगी अभिलेख चाहिँ 1 वर्षदेखि 10 वर्षसम्म सुरक्षित राख्नुपर्छ। अनावश्यक अभिलेख वा साधारण अभिलेख चाहिँ 1 वर्षपछि ढुल्याउन सकिने हुन्छन्। असल अभिलेखका गुणमा कुन विशेषता पर्दैन? असल अभिलेखका गुणमा कुन विशेषता पर्दैन? विशिष्ट र अध्यावधिक, भरपर्दो र विश्वसनीय, संक्षिप्त र सूचनामूलक, खर्चिलो र अस्वाभाविक। कुन विशेषता पर्दैन? खर्चिलो र अस्वाभाविक। वर्गीकृत, खोजेको समयमा सजिलै पाइने, कम खर्चिलो, वैज्ञानिक तथा आधुनिक, डिजिटल माध्यमको प्रयोग यी सबै असल अभिलेखका गुणहरू हुन्, विशेषताहरू हुन्। अभिलेख व्यवस्थापनको चक्रको क्रम कुन सही छ? अभिलेख व्यवस्थापनको चक्रको क्रम कुन सही छ? क. CARD। ख. ARDC। ग. DCAR। घ. CADR। अभिलेख व्यवस्थापनको चक्रको क्रम कुन सही छ? CARD। क्रिएसन, एडमिनिस्ट्रेसन, रिटेन्सन एन्ड डिस्पोजल। कार्यालयमा प्राप्त भएका चिठी पत्रहरूको अभिलेख राख्ने कार्यलाई के भनिन्छ? कार्यालयमा प्राप्त भएका चिठी पत्रहरूको अभिलेख राख्ने कार्यलाई के भनिन्छ? क. चलानी। ख. दर्ता। ग. अभिलेख।
घ अभिलेख व्यवस्थापन। कार्यालयमा प्राप्त भएका चिठीपत्रको अभिलेख राख्ने कार्यलाई के भनिन्छ? दर्ता भन्ने गरिन्छ। चलानी भनेको के हो भने कार्यालयबाट चिठीपत्रहरू अन्यत्र पठाउने समयमा पत्रहरूको अभिलेख राख्ने कार्य के हो? चलानी हो। भविष्यमा प्रयोग हुने गरी सृजना गरिएका कुनै तथ्यको औपचारिक लिखित स्वरूपलाई के भनिन्छ? भविष्यमा प्रयोग हुने गरी सृजना गरिएका कुनै तथ्यको औपचारिक लिखित स्वरूपलाई के भनिन्छ? क अभिलेख, ख कागजात, ग व्यवस्थापन, घ फाइलिङ। के भनिन्छ? अभिलेख भनिन्छ। कार्यालयको कार्य सम्पादनको सिलसिलामा सृजना भएका भविष्यमा प्रयोगमा ल्याउन सकिने तथा प्रमाणका रूपमा रहने तथ्य वा सूचनाहरूको औपचारिक लेखौट के हो त? अभिलेख हो। सबै प्रकारका सूचनामूलक दस्तावेजहरू जसका कानुनी आधारहरू हुन्छन् र जो निर्णय प्रक्रियामा उपयोगी हुन सक्छन् तिनैलाई अभिलेख भनिन्छ। फाइलिङको पञ्जिका किन आवश्यक हुन्छ? फाइलिङको पञ्जिका किन आवश्यक हुन्छ? क आवश्यक परेको कागजात तुरुन्त पत्ता लगाउन, ख सम्पूर्ण कागजपत्रले एकै नजरमा देख्न सकिने बनाउन, ग कागजातहरूको व्यवस्थित अभिलेख राख्न, घ माथिका सबै। फाइलिङको पञ्जिका किन आवश्यक हुन्छ? माथिका सबै। अझ यसका आवश्यकताहरू महत्त्वहरू के हुन्छन्? कागजपत्रहरू हराउन, चोरी हुन वा मासिन नदिन, कागज भएको वा रहेको प्रमाणको काम गर्न, कम समयमा खोजेको सूचना तथा जानकारी पाउन सजिलो, कार्यकुशलतामा वृद्धि, काममा सरलता र प्रशासनिक सफलताको आधार। यी सबै चाहिँ पञ्जिकाका आवश्यकताहरू हुन्। देशगत, प्रदेशगत, जिल्ला, पालिका, वडा जस्ता भौगोलिक विभाजनका आधारमा गर्ने फाइलिङलाई के भनिन्छ? देशगत, प्रदेशगत, जिल्ला, पालिका, वडा जस्ता भौगोलिक विभाजनका आधारमा गर्ने फाइलिङलाई के भनिन्छ? क भौगोलिक, ख क्षेत्रगत, ग वर्णानुक्रम, घ ठाडो। के भनिन्छ? भौगोलिक भन्ने गरिन्छ। वर्णानुक्रम भनेको वर्णको आधारमा, जस्तै अदेखि असम्म, कदेखि ज्ञसम्म, ए टु जेड, यो चाहिँ वर्णानुक्रम हो। ठाडो भनेको फाइलहरूलाई दराज वा र्याकमा ठड्याएर एक पछि अर्को गरी राख्ने कार्य के हो त? ठाडो फाइलिङ हो। कार्यालयका कागजात तथा दस्तावेजहरूलाई सुरक्षापूर्वक राख्ने कार्यलाई के भनिन्छ? कार्यालयका कागजात तथा दस्तावेजहरूलाई सुरक्षापूर्वक राख्ने कार्यलाई के भनिन्छ? क फाइलिङ, ख पञ्जिका, ग व्यवस्थापन, घ अभिलेख। के भनिन्छ? अभिलेख भन्ने गरिन्छ। भविष्यमा प्रयोग गर्न सकिने किसिमले सिर्जना भएका कुनै तथ्य वा सुरक्षाको भविष्यमा प्रयोग गर्न सकिने किसिमले सिर्जना भएका कुनै तथ्य वा सूचनाको औपचारिक लिखित नै अभिलेख हो। धन्यवाद।